नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी साधनको प्रयोग र प्रवर्धन गर्नका लागि विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बताएको छ। शनिबार नेपाल विद्युत प्राधिकरणले आफ्नो 39औं वार्षिक उत्सवको अवसरमा विद्युतीय सवारी साधनको र्याली समेत निकालेको थियो। देशभित्र उत्पादित स्वच्छ हरित ऊर्जाको खपत बढाउनका लागि विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्न र्याली आयोजना गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणको प्रधान कार्यालय रत्नपार्कबाट सुरु भएको विद्युतीय सवारी साधनको र्याली माइतीघर, नयाँ बानेश्वर, तिनकुने, महाराजगंज, दरबार मार्ग हुँदै पुनः रत्नपार्क पुगी समापन गरिएको थियो। नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधन भित्रने क्रम बढ्दै गइरहेको छ। चालु आर्थिक वर्ष 2080-81 जेठ मसान्तसम्ममा आइपुग्दा विद्युतीय गाडीहरूको आयातमा वृद्धि भएको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कले देखाए हो। गएको एक वर्षमा 11,000 भन्दा बढी विद्युतीय गाडी नेपाल भित्र्याइएको छ। 11 महिनाको कुल विद्युतीय गाडी आयातलाई हेर्दा जेठ महिनामा मात्रै 2,969 विद्युतीय गाडीहरू नेपाल भित्रिएका छन्। आर्थिक वर्ष 2080-81 11,701 इभी नेपालमा भित्रिएको भन्सार विभागले जनाएको छ। यो संख्या अघिल्लो वर्षको तुलनामा झण्डै 3 गुणाले बढी हो। अघिल्लो आर्थिक वर्ष 2079-80 कुल 4,050 विद्युतीय गाडी आयात गरिएको थियो। यो गाडीको आयात मूल्य 29,48,27,94,000 रुपियाँ छ। यसबाट सरकारले 13,28,67,13,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। सबैभन्दा धेरै 51-100 किलोवाट क्षमताका 6,885 इभी नेपाल भित्रिएका छन्। दोस्रोमा 50 किलोवाट क्षमतासम्मका 4,571 जीप, भ्यान र कार आयात गरिएको विभागले जनाएको छ। विभागका अनुसार उक्त अवधिमा चीनबाट मात्र 8,065 विद्युतीय गाडी भित्र्याइएको छ। दोस्रोमा भारत 3,777 विद्युतीय गाडी आयात गरिएको छ। नेपाली बजारमा अहिले दर्जन भन्दा बढी ब्रान्डका विद्युतीय सवारी साधन पाइन्छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।